वर्ष 57 को बागलुङ जिल्ला बानपा 12 वार्ड नम्बर 12 बानपा 12 वार्ड नम्बर बस्ने म ईश्वर साक्षी राखी यो शपथ ग्रहण गर्दछु। ईश्वरलाई साक्षी राखी म शपथ गर्दछु। अध्यक्षको हैसियतले मलाई तोके बमोजिमको काम मेरो बुद्धि र विवेकले जाने बुझेसम्म इमान धर्म साक्षी राखी महासङ्घको मूलभूत उद्देश्य अनुरूप कर्तव्यपरायण भई पक्षपात तथा रिस राग द्वेष नराखी लोभ लालच र मोलमलाईमा नपरी प्रचलित कानुन र महासङ्घको विधान आचार संहिता बमोजिम पालना गर्दछु र आचार संहिता सहित पालना गर्दछु। यस महासङ्घको अध्यक्षको हैसियतले काम गर्दाको अवधिमा मलाई ज्ञात हुन आएको कुनै काम सम्बन्धी गोप्य सूचना सम्बन्धितलाई बाहेक अरू कसैलाई पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा सङ्केत गर्ने छैन जुन अब आउने जुन पछाडि हुन गइरहेको चाहिँ चुनावभन्दा पनि पहिला उहाँहरू दुवैजना बिच एउटा चाहिँ सर्वसम्मति हिसाबबाट जुन नेतृत्व चयन गरौँ भन्ने जुन एउटा चाहिँ उद्देश्य एउटा पवित्र उद्देश्य सहित जुन हामी अगाडि चाहिँ बढ्यौँ त्यसको लागि यहाँहरू सर्वप्रथम त म उमेश दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो सर्वसम्मत अञ्जन श्रेष्ठज्यूलाई वरिष्ठको एउटा चाहिँ सर्वसम्मत चाहिँ उम्मेदवारको निर्विरोध निर्वाचित हुनको लागि जुन यहाँले चाहिँ ठुलो छाती फराकिलो छाती जुन बनाउनु भयो त्यसको लागि म उमेश लाल श्रेष्ठ दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो आज सम्पूर्ण निजी क्षेत्रको एउटा चाहिँ जित चाहिँ भएको चाहिँ छ र त्यसै गरेर म अञ्जन श्रेष्ठज्यूलाई जुन एउटा निर्विरोध रूपमा चाहिँ जुन वरिष्ठ उपाध्यक्षमा निर्विरोध हुनुभएको छ उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु र यो म्यासेज एउटा निजी क्षेत्रले जुन एउटा चाहिँ अन्तिम समयसम्म चाहिँ प्रयास गरेर जुन एउटा चाहिँ सर्वसम्मत हिसाबको जुन एउटा चाहिँ नेतृत्व चयन गर्नलाई एउटा चाहिँ पहल गर्यो र निजी क्षेत्रले चाह्यो भने रिजल्ट निकाल्न सक्ने रहेछ भन्ने जुन एउटा चाहिँ म्यासेज हाम्रो निजी क्षेत्रको तर्फबाट दिन पनि हामी सफल भएको छौँ भन्ने म चाहिँ राख्न चाहिँ चाहन्छु र मैले धेरै लामो भाषण पनि चाहिँ गर्नेवाला छैन। मलाई यो जुन नेपाल उद्योग वाणिज्य महासङ्घको 20 अध्यक्षको रूपमा मलाई आजदेखि जुन एउटा कार्यभार सम्हाल्ने जुन एउटा चाहिँ जिम्मेवारी चाहिँ आएको छ म नेपाल उद्योग वाणिज्य महासङ्घका संस्थापकज्यूहरू पूर्व अध्यक्षज्यूहरू उद्योग वाणिज्य महासङ्घलाई यो अहिलेको अवस्थासम्म ल्याउन योगदान गर्नुहुने आदरणीय अग्रजहरूलाई म नमन गर्न चाहिँ चाहन्छु र उहाँहरूले देखाएको उहाँहरूले जुन एउटा निजी क्षेत्रको एउटा छाता सङ्गठनको रूपमा जुन अगाडि बढाउनको लागि जुन उहाँहरूले उहाँहरूको जुन आकाङ्क्षा चाहिँ थियो र महासङ्घलाई अगाडि बढाउन खोज्नु भएको थियो मैले
त्यसको चाहिँ मेरो बुद्धि विवेकले भ्याएसम्म एउटा भरपूर प्रयास गर्नेछु भनेर म यहाँहरू सबैजनासँग चाहिँ म एउटा चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। र मैले 57 साधारण सभाको समुद्घाटन समारोहको बिचमा मैले पाँचवटा कुराहरू म चाहिँ कमिटमेन्ट चाहिँ गरेको चाहिँ थिएँ। मेरो नेतृत्वमा उद्योग वाणिज्य महासङ्घले कमसेकम 5 चिज चाहिँ मैले गर्नेछु, म पुरा गर्नेछु, त्यसको लागि पहल गर्नेछु भनेर मैले भनेको चाहिँ थिएँ। र त्यो कुरा म यहाँ अहिले पनि यहाँहरू समक्ष म भन्न चाहिँ चाहन्छु। नम्बर 1, निजी क्षेत्रलाई आम पब्लिकले र ओभरअलमा हेर्ने जुन एउटा चाहिँ दृष्टिकोण, जुन एउटा चाहिँ 80%भन्दा बढीको इकोनोमिक एक्टिभिटीमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने यो निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण पोजिटिभ हिसाबको चाहिँ छैन र यसलाई कमसेकम चाहिँ आम पब्लिकले हेर्ने चाहिँ दृष्टिकोण, यो निजी क्षेत्र भनेको 80%भन्दा बढी रोजगारी सिर्जना गरेको छ, 80%भन्दा बढी ट्याक्सको कन्ट्रिब्युसन गरेको छ, 80%भन्दा बढी हरेक व्यावसायिक एक्टिभिटीबाट जुन कलेक्सन हुने रेभिन्यू कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छ, त्यो निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण परिवर्तन चाहिँ गराउने एउटा अठोट लिएको चाहिँ थिएँ। म यहाँहरूलाई भन्न चाहिँ चाहन्छु त्यसको काम चाहिँ सुरु भइसकेको चाहिँ छ। केही दिनमा निजी क्षेत्रलाई जुन एउटा हेर्ने दृष्टिकोण हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको साथीहरूले जुन मर्यादा क्रमको कुराहरू लगायत धेरै कुराहरू चाहिँ हरेक म महासङ्घमा आएदेखि उठाउने गर्नुभएको चाहिँ थियो र त्यो चिज निकट भविष्यमा मैले हाम्रो यो नेतृत्वले मेरो नेतृत्वको महासङ्घको यो पदाधिकारीहरूले जुन हामीले वर्षौँदेखि मागेको जुन एउटा चाहिँ माग छ त्यो पुरा गराउनलाई म लाग्नेछु भनेर म यहाँ समक्ष म एउटा चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। नम्बर 2, अहिले जुन वर्तमान अवस्था जुन एउटा चाहिँ व्यावसायिक एक्टिभिटी खुम्चिएर धेरै व्यवसायीहरू व्यवसायबाट हात धुनु परेको चाहिँ छ, कतिपय रोजगारी पाएको व्यक्तिले रोजगारी गुमाउनु परेको चाहिँ छ, हरेक हिसाबले जुन यो कोभिडपछि जुन आम पब्लिकले जुन हामीले चाहिँ भोग्नु परेको जुन समस्या चाहिँ छ, कतिपय इस्युहरू हाम्रो डोमेस्टिक कारणबाट हाम्रो डोमेस्टिक रेगुलेटरहरूको चाहिँ कारणबाट, सरकारको कारणबाट, नियमनकारी निकायहरूको कारणबाट अहिलेको अवस्था आएको चाहिँ छ भने केही कुराहरू वर्ल्ड वाइड रूपमा चाहे रसिया र युक्रेनको चाहिँ लडाइँको कुरा गरौँ अथवा कोभिड पछिको जुन यो प्राइस बढेको चाहिँ हिसाबको चाहिँ कुरा गरौँ, त्यो हिसाबबाट पनि वास्तवमा यो अहिलेको यो सबै जुन एउटा चाहिँ समस्या आएको छ त्यसमा कुनै एउटा चाहिँ व्यक्ति संस्था अथवा निकायलाई चाहिँ ब्लेम गर्ने भन्दा पनि यो चाहिँ आएको चाहिँ इस्यु वास्तवमा हामी सबैले र परिस्थितिले वास्तवमा चाहिँ बनाएको चाहिँ यो सिचुएसन हो। त्यसले गर्दाखेरि यो सबै निकायहरू संस्थाहरू सहित एउटा चाहिँ सहकार्य गरेर अहिलेको चाहिँ जुन अवस्था जुन एउटा चाहिँ दुःख जुन एउटा चाहिँ पेनफुल जुन अवस्था चाहिँ छ यसबाट चाहिँ अगाडि लगाउनको लागि चाहिँ पहल गर्ने अर्को मैले चाहिँ यहाँहरूलाई चाहिँ गुरु राखेको चाहिँ थिएँ। अब उद्यमी व्यवसायहरू सबै समस्यामा छन् होइन, यो पीडा भुलेर अहिले हाम्रो 57 चाहिँ वार्षिक साधन सभामा सबै उपस्थित भएको देशभरबाटै आउनु भएको छ होइन, समस्याहरू छ। अब हामी 2 गते हाम्रो पहिलो कार्य समिति बैठक छ, त्यहाँबाट हामी छलफल गरेर
यी समस्याहरू सबै देशभरै घुमे भ्रमण गरेका छु मैले, होइन, त्यो भ्रमणको क्रममा चाहिँ नि व्यवसायहरूको पीडा मर्काहरू बुझ्न पाएको छु। ती पीडाहरू सबै लिएर हामीले चाहिँ लिपिबद्ध गरेर राखेका छौँ। अब ती समस्या कसरी समाधान गर्ने छलफल गरेर चाहिँ हामीले चाहिँ यो समाधानको लागि चाहिँ अगाडि बढाउने कुरा गर्छौँ। उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ मुहार हँसाउने कुरामा चाहिँ हाम्रो प्रयास हुनेछ। तपाईँको तपाईँ त भावी अध्यक्ष पनि हो, अब भावी अध्यक्ष बन्दै गर्दासम्मको लागि मुख्य के प्राथमिकता रहन्छ तपाईँको, केही बुदाहरू भन्नुहोस् हामीलाई, अहिले वचन दिनुहोस्। मैले अस्ति नै जुन छ नि यो के अरे फोकस प्रोग्रामहरूमा पनि मैले बोलेको थिएँ, होइन, सबभन्दा त अहिलेको तत्कालीन समस्या भनेको ब्याज दर र तरलताको समस्या, यो तत्कालै समाधान गर्नुपर्ने छ, नभए व्यवसायहरू धारायसी हुने अवस्थामा छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन छ यो लगानी योग्य पुँजी छैन, लगानीको लागि पुँजी ल्याउनु पर्नेछ, स्वदेशी पुँजीले मात्र नपुगेर विदेशबाट पनि ल्याउनु पर्ने व्यवस्था, त्यसको लागि चाहिँ नि जुन अन्तर्राष्ट्रिय पुँजी ल्याउनको लागि हेजिङको व्यवस्था गर्नुपर्नेछ, त्यस्तै चाहिँ नि कन्ट्री रेटिङको कार्य गर्नुपर्ने, सरकारले पनि ल्याउने तथा चाहिँ निजी क्षेत्रले पनि पुँजी ल्याउन सक्ने व्यवस्था गर्नु छ, पूर्वाधारको उद्योग व्यवसायको लागि पूर्वाधारको व्यवस्था गर्नुपर्ने चाहिँ एउटा आवश्यक छ। त्यस्तै चाहिँ हाम्रो जुन छ युवा जनशक्ति छ, त्यो युवा जनशक्तिलाई उपयोग गर्नुपर्ने र उनीहरूको चाहिँ क्यापासिटी बढाउनु पर्ने, तालिम दिनुपर्ने, त्यो पनि एकदमै जरुरी छ, होइन। अर्को चाहिँ नीति नियमहरू चाहिँ नि चाहिँ छ, थुप्रै नीति नियमहरू छ, राम्रा पनि छन्, तर चाहिँ त्यो खालि व्यवसायहरूलाई खालि नियमन मात्र गर्ने, सुविधा दिने कम भयो भन्ने कुरा सबै व्यवसायहरूको गुनासो छ। त्यो नीतिहरूलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्नुपर्ने, प्रविधिको प्रयोग बढाउनु पर्ने, होइन, र निजी क्षेत्रलाई चाहिँ नि के अरे लगानीको वातावरण बनाउनु पर्ने, त्यो जरुरी छ, त्यो काममा चाहिँ हामी लाग्नेछौँ।